नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सर्वहारा वर्गको पार्टी भनेर दाबी गर्ने माओवादी केन्द्रको विधान अधिवेशनमा जनतासँग जोडिएका मुद्दा प्रवेश नै भएन, नेताहरूको व्यवस्थापन गर्नमै केन्द्रित। प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौती भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। भावी दिशा निर्देशका लागि स्पष्ट मार्गचित्र कोर्नुपर्नेमा जोड। विश्व जलवायु न्याय सम्बन्धी काठमाडौँ घोषणापत्र जारी। पर्वतीय क्षेत्रको विकासलाई प्राथमिकतामा राख्न विश्व समुदायको ध्यान आकर्षण, जलवायु न्यायको पहुँचमा जोड। हावा फैलाएर वित्तीय सङ्कट ल्याउने प्रयास भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी। असामाजिक प्रवृत्तिलाई कारबाही गर्न ढिलो नगर्ने प्रश्नोक्ति। बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम 31%। 2083 सालको चैत्र भित्रमा पुरा गर्ने लक्ष्य भने अझै चुनौतीपूर्ण। रुसी राष्ट्रपति पुटिनका कट्टर आलोचक विपक्षी नेता नभाल्नीको मृत्युबारे विश्वव्यापी चासो। रुसी हिरासतमा भएको शङ्कास्पद घटनाको छानबिन गर्न अन्तर्राष्ट्रिय माग। र स्पेनिस ला लिगा फुटबलमा एथलेटिको मड्रिडको शानदार जित। एथलेटिको मड्रिडसँग लास पाल्मस 5-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रले लामो समयदेखि थाँतिरहेको विधान अधिवेशन सम्पन्न गर्यो। पार्टीभित्र निकै चासोका साथ हेरिएको यो अधिवेशनले केही नयाँ र आम जनजीविका सँगको विषयले कतिको प्राथमिकता पायो, सबैभन्दा मूल प्रश्न नै यही हो। विडम्बना, विधान अधिवेशनले पार्टीको नाम र चुनाव चिन्हलाई मुख्य विषय बनायो, तर सर्वहारा वर्गको पार्टीका रूपमा चिनाउँदै आएको माओवादीले जनतासँग जोडिएका मुद्दामा प्रवेश नै गर्न सकेन। माओवादी केन्द्रले पहिलो विधान अधिवेशन पारित गर्यो। अधिवेशनबाट केन्द्रीय समिति 179 सदस्य बनाइएको छ। विधानको मसौदामा 151 सदस्य केन्द्रीय समिति प्रस्ताव गरेको भए पनि अधिवेशनले 179 बनाउने निष्कर्ष निकालेको हो। विधान अधिवेशनले पार्टी पदाधिकारी संख्या घटाएर 11 बनाउने र पार्टी अध्यक्ष पुष्पकमल दाहालले पार्टीको केन्द्रीय समिति प्रत्यक्ष निर्वाचित र पदाधिकारी केन्द्रीय समितिले चयन गर्ने व्यवस्था गर्नुपर्ने भन्दै विधान अधिवेशनले 1 वर्षभित्र महाधिवेशन गर्ने निर्णय निकालेको हो। केन्द्रीय महाधिवेशन पछि प्रदेश हुँदै तल्ला तहसम्म अधिवेशन गर्ने तय गर्दै सबै कमिटीबाट प्रत्यक्ष रूपमा निर्वाचनबाट चुनेर आउनुपर्ने माओवादीको विधान अधिवेशनले तय गरेको हो। धेरैवटा कम्युनिस्ट पार्टीबीच एकता हुने अवस्थामा नाम फेर्ने तयारीमा समेत रहेको माओवादीले अहिले पार्टीको नामलाई यथावत राखेको छ। त्यसो त माओवादी केन्द्रले नेपाली राजनीतिक इतिहासमा दलको नाम फेर्ने रेकर्ड नै बनाएको छ। नेकपा मसालबाट सुरु भएको हालको माओवादी केन्द्रले आफ्नो इतिहासमा 6 पटक नाम फेरिसकेको छ। आफूलाई स्वार्थ अनुकूल हुन साथ पार्टीको नाम र चुनाव चिन्ह समेत फेर्ने बाचाको साथ उसले विधान अधिवेशन पारित गरेको छ। विधानलाई लोकतान्त्रिक प्रत्यक्ष निर्वाचनबाट नेतृत्वमा आउने र नयाँ एवं युवाले पनि नेतृत्व पाउन सक्ने गरी परिमार्जन गर्न सके सच्चिने बाटोमा गएको मान्न सकिन्थ्यो। तर अहिले झै केन्द्रीय अध्यक्ष र अन्य पदाधिकारीले जति पटक पदमा बसे पनि हुने, आजीवन अध्यक्ष बन्छु भन्दा पनि विधानले नछेक्ने, प्रतिस्पर्धाको सट्टा सर्वसम्मतको नाटक मात्र गरिएर गरी विधानको ढाँचा राखिरहने माओवादीको यी ओह्रालो यात्राको मात्रै तय हुनेछ। माओवादी सकिने कि सच्चिने भन्ने कुरा माओवादीहरूकै हातमा छ। विधानमा उठ्नेहरूको उमेर, उनीहरू कति पटकसम्म सोही पदमा दोहोरिन पाउने, त्यसको किटानी गर्नुका साथै कार्यकर्ताको मतबाटै पदाधिकारी चुनिने लोकतान्त्रिक विधि अपनाउन पर्छ भन्ने विषयले अब कतिको सार्थकता पाउला।
कुनै बेला प्रत्यक्ष निर्वाचनमा 50% सिट एक्लैले जितेको माओवादी आज संसदमा 12%मा खुम्चिन पुगेको छ। अरूको सहाराले खुट्टा टेक्ने अवस्थामा छ। यी सब के कारणले आयो? किन आम जनताले माओवादीलाई विश्वास गरिरहेका छैनन्? अब जनताको विश्वास जित्न के गर्ने? यस सवालमा अहिलेको विधान अधिवेशनमा छलफल भयो या भएन, त्यो पार्टीको आन्तरिक विषय पनि हो। तसर्थ पार्टी रूपान्तरण हुन कि प्रवृत्ति सुध्रिनुपर्छ कि नेतृत्व बदलिनुपर्छ, यो दुवै कुराले यो विधान अधिवेशनमा भने सार्थकता पाउन सकेन। त्यसैले माओवादीले नारामा भने जस्तो यो अधिवेशनबाट रूपान्तरण हुने गुन्जाइस देखिँदैन। राजनीतिक ब्युरोका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको बनेको बताउनु भएको छ। शनिबार ललितपुरमा भएको वन्यजन्तु संरक्षण वातावरण न्याय विषयको सम्मेलनमा राष्ट्रपति पौडेलले अहिलेको विश्व जलवायु परिवर्तन लगायतका वातावरणीय चुनौती विश्वका साझा समस्या भएको बताउनु भएको हो। उहाँले वातावरण वन्यजन्तु संरक्षणको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो र अभिरुचि समेत बढिरहेको उल्लेख गर्नुभयो। वन्यजन्तु संरक्षण र वातावरणीय न्यायका विद्यमान चुनौती तथा अवसरलाई सूक्ष्मतम तलबाट विश्लेषण गरेर नीतिगतदेखि कार्यान्वयन तहसम्म र विशेष गरिकन न्यायिक क्षेत्रसम्म यस कार्यमा लाग्ने सबैलाई भावी दिशानिर्देशका लागि स्पष्ट मार्गचित्र कोर्न सफल हुनेछ भन्ने मलाई विश्वास छ। कार्यक्रममा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले जलवायु परिवर्तनका प्रभाव न्यूनीकरण गर्न वातावरण संरक्षण गर्नुपर्ने औल्याउनुभयो। उहाँले कार्बन उत्सर्जनका प्रभावहरूको न्यूनीकरण योगदानकर्ताको हैसियतबाट प्राप्त हुने लाभको दावी गर्ने सक्षमता समेत नेपालसँग हुनुपर्नेमा जोड दिनुभयो। नेपालको पहिचानसँग जोडिएका प्राकृतिक धरोहरलाई बचाइराख्नु, वातावरणीय संरक्षण र दिगो र पारिस्थितिकीय प्रणाली बीचको सन्तुलन त्यतिकै आवश्यकता छ। प्राकृतिक स्रोतको उचित परिचालन र दिगो उपयोग मुलुकको आर्थिक समुन्नतिको आधार बन्न सक्दछ। प्राकृतिक स्रोतको समन्वय वितरण र उपयोगबाट नै सामाजिक न्यायको सुनिश्चितता हुन सक्दछ भन्ने पनि मलाई लाग्दछ। वातावरण तथा वन मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले राष्ट्रिय निकुञ्ज अतिक्रमण गरेर भौतिक संरचना बनाइँदा समेत सरकारले कारबाही गर्न नसकेको स्वीकार गर्नुभयो। मन्त्री महतले जङ्गल अतिक्रमण गरी भौतिक संरचना विस्तार भइरहँदा समेत सरकार मुखदर्शक बनेको उल्लेख गर्नुभयो। घाँसे मैदानहरू र जनावरले खुवाउनुपर्ने पानीहरू र उसको आहारहरूले संरक्षण गर्न सकिरहेका छैन। ऊ जान्छन् कहाँ? अभियसली बाहिर निस्किन्छ। त्यस कारणले यस्ता समस्याहरूमा र हरेक साल हामी राजनीति गर्ने मान्छेहरूले समेत यसमा हाम्रो भागीदारी केमा हुन्छ भने जुन क्षेत्रमा जान्छौँ जहाँ निकुञ्ज छ त्यहाँ आक्रमण गर्नु हुँदैन, अतिक्रमण गर्नु हुँदैन, त्यहाँ घर बनाउनु हुँदैन। त्यहाँ गएर चुनावी एजेन्डा राखेर हामी म यहाँबाट जितेर गयो भने तिमीहरूले यो घर नेपाल सरकारबाट तिम्रो लाल पूर्जा बनाइदिन्छौ भन्ने कुरो आशमा झन् दिनका दिन त्यहाँ आक्रमण परिरहेको छ। त्यसको जेस्टी कहाँबाट हामी दिन सक्छौँ? त्यस कारणले अहिलेको समस्या भनेको चुनौती भनेको हामीसँग यो एउटा एकदमै जल्दो बल्दो समस्याको रूपमा आएको। उहाँले कोशी प्रदेशमा निकुञ्जभित्र भौतिक संरचना बनाइँदा समेत सरकारले भत्काउन नसकेको बताउनुभयो। उहाँले जङ्गलभित्र संरचना बनाई जीव जन्तुहरूमाथि अतिक्रमण गर्ने, जङ्गलभित्र जनावरका लागि आहार र जलको व्यवस्थापन गर्न नसक्दा पनि जङ्गली जनावरहरू बस्तीमा पस्ने गरेको बताउनुभयो। जलवायु क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पर्वतीय क्षेत्रको विकासलाई प्राथमिकतामा राख्न माग गर्दै काठमाडौँमा घोषणापत्र जारी गरेका छन्।
काठमाडौँमा जारी विश्व सामाजिक मञ्चको 16औं संस्करणमा भएको 2 दिने विश्व जलवायु न्याय सम्बन्धी सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गरेको हो। विभिन्न 12वटा संस्थाहरूले संयुक्त रूपमा गरेको 2 दिने जलवायु सम्मेलनले जलवायु परिवर्तनका विभिन्न आयाम, प्रभाव, वित्त परिचालनको संयन्त्र र लक्षित वर्गको न्यायका विभिन्न विधामा छलफलपछि काठमाडौँ घोषणापत्र जारी गरेको हो। जलवायु सङ्कटको सम्बोधनसँगै दिगो विकास लक्ष्य हासिल गर्न नागरिक समाज संगठन, सामाजिक आन्दोलन, ट्रेड युनियन र विश्वका विभिन्न भागहरूका व्यक्तिहरूको संयुक्त पहल र सहकार्यलाई पनि प्राथमिकतामा राख्नुपर्ने निष्कर्ष निकालेको हो। त्यसैगरी महिला तथा सीमान्त र पछाडि पारिएका समूहको अधिकार प्राप्ति बिना जलवायु न्याय नहुने भन्दै त्यस जलवायु वित्तमा ती वर्गलाई प्राथमिकतामा राख्न विश्वको ध्यानाकर्षण गराइएको छ। The global financial system that guarantees scale up, predictable, transparent and equitable flow and distribution of finance that aims at facilitating countries' transition to low carbon development, enhancing adaptive capacity and addressing climate induced loss and damage. Balanced governing structure of international financial institutions between developed and developing countries should be part of reform. जलवायु सङ्कटलाई सम्बोधन गर्न र निष्पक्ष तथा अधिकारमा आधारित न्यायपूर्ण विकल्पहरू खोज्ने सवालमा सम्मेलनमा छलफल भएको थियो। विज्ञहरूले जलवायु वित्त र जलवायु न्यायका मुद्दालाई नेपालले अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिएका छन्। विश्व सामाजिक मञ्चमा सहभागी विज्ञहरूले नेपाल कुनै पनि बेलामा जलवायु परिवर्तनको असरका कारण ठूलो क्षति हुने देश भएको भन्दै यसबारे समयमै आवश्यक ध्यान दिनुपर्ने बताएका हुन्। उनीहरूले जलवायु परिवर्तनको असरबाट हुने क्षति न्यूनीकरणका लागि समयमै सरकारले स्थानीय तहमा डिजास्टर लर्निङ सेन्टरहरू स्थापना गर्नुपर्ने औल्याएका छन्। नेपालले क्लाइमेट फाइनान्स र क्लाइमेट जस्टिसका कुराहरूलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा पनि उनीहरूले जोड दिएका छन्। यो चाहिँ विश्वका धनाढ्य राष्ट्रहरूले जुन औद्योगिकरण गरे त्यसको असर अहिले हामीले भोगेका छौँ। अस्ति मात्रै मैले एउटा कथा पत्रिकामा हेरेको थिएँ। अहिले हाम्रो ग्लेसियर अथवा हिउँहरू 200 मिटर माथि सर्यो। अहिले तल पहिला जहाँ हिउँ पर्थ्यो अहिलेभन्दा 10 वर्ष अघि त्यहाँ अहिले रेगुलर वर्षा हुन्छ। अब मुस्ताङकै कुरा गरौँ, म अलिकति त्यहाँ गण्डकीको भएको हुनाले हिजो लेतेमा राम्रो स्याउ फल्थ्यो। अहिले गएर मुक्तिनाथको जुन चाहिँ जमसङभन्दा माथि कागबेनीभन्दा माथि मात्रै राम्रो स्याउ फल्न लाग्यो। यो क्लाइमेट चेन्जले ठुलो असर चाहिँ पारेको छ र यसको पहिलो असर के हो भन्नुहुन्छ भने गरिब हो। प्रविधिका साथसाथै तपाईँको जलवायु परिवर्तनबाट भएको विपद र जोखिमता आदि इत्यादिलाई कम गर्नको लागि, न्यून गर्नको लागि जबसम्म हामीले स्थानीय स्तरमा भएको नलेज, ज्ञान, सिप हुन्छ नि, तपाईँको त्यो इन्डिजिनियस नलेजहरूलाई जबसम्म हामी एक ठाउँमा ल्याउँदैनौँ, त्यहाँ भएको क्षमता, त्यहाँ भएको ज्ञान शक्तिलाई हामी एक ठाउँमा ल्याउँदैनौँ, तबसम्म तपाईँको राज्यले मात्र काम गरेर अथवा प्रविधिले मात्र तपाईँको खुराक पुर्याएर यो चाहिँ तपाईँको समाधान हुनेवाला छैन। यो क्लाइमेट चेन्जले गरेर डिजास्टरहरू कति धेरै बढेका छन् हैन। यो डिजास्टर बढेको बेलामा यदि बाहिरबाट आउने शक्तिहरू या बाहिरबाट आउने एजेन्सिजहरूको एक्सपेन्सेस, त्यो पनि एक्सपर्टको एक्सपेन्सेस अनि एक्सपर्टको स्यालेरी मात्र होइन, एकोमोडेसन, पर डिएम, यो सबैको हिसाब राख्ने हो भने त यो एक्सपेन्सेस एकदम धेरै बढेको छ। अहिले सबै स्टडीहरूले के देखाएको छ भने यो ह्युम्यानिटेरियनको एक्सपेन्सेस एकदम हाई भएको छ भनेर देखाएको छ। विज्ञहरूले जलवायु परिवर्तनका कारण नेपालमा पछिल्लो समय विपदजन्य घटनाहरू बढिरहेको उल्लेख गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पछिल्लो समय बैंकबाट बचत फिर्ता गर यो बैंक खत्तम हुँदैछ भन्ने हावा फैलाएर बाहिरी सङ्कट ल्याउने प्रयास भइरहेको टिप्पणी गर्नुभएको छ। शनिबार राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनमा अर्थमन्त्री महतले सरकारको तर्फबाट खबरदारी गर्दै हावा फैलाएर वित्तीय सङ्कट ल्याउने प्रयास भइरहेको टिप्पणी गर्नुभएको हो। उहाँले त्यस्तो प्रवृत्तिलाई कारबाही गर्न ढिलो नगर्ने स्पष्ट गर्नुभयो। समाजमा गलत सन्देश दिएर भ्रम फैलाएर हाहाकारको अवस्था सृजना गरेर राजनीतिक उद्देश्य प्राप्ति हुन्छ भन्ने भ्रम नराख्न मन्त्री महतले सचेत गराउनुभयो।
लघुवित्तलाई कसरी स्वस्थ बनाउने भन्ने विषय अहिले सबैको चासो रहेको मन्त्री महतले उल्लेख गर्नुभयो। पछिल्लो समय लघुवित्तमा देखिएको विचलन र समस्याबाट फाइदा उठाएर राजनीतिक उद्देश्य पूर्ति गर्ने प्रयास भइरहेको भन्दै उहाँले यो एकदमै खतरनाक प्रवृत्ति भएको टिप्पणी गर्नुभयो। लघुवित्तलाई नाफा कमाउने औजारको रूपमा उपयोग गर्नु नहुने मन्त्री महतको भनाइ छ। लघुवित्तलाई विपन्न नागरिक र महिलाको सशक्तिकरण र उत्थान गर्ने माध्यमको रूपमा अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। नेपाली कांग्रेसका सांसद सुनिल कुमार शर्माले पार्टी नेतृत्वको सरकार बनाउन विलम्ब गर्न नहुने बताउनु भएको छ। फागुन 7 गतेदेखि सुरु हुने कांग्रेस महासमिति बैठकका छुट्टै पेश गर्ने प्रस्ताव शनिबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै सांसद शर्माले कांग्रेस नेतृत्वको सरकारको आवाज उठाउनु भएको हो। वर्तमान अप्राकृतिक गठबन्धनका कारण कांग्रेस जनताप्रतिको जिम्मेवारीबाट विमुख भएको प्रश्न उठेको दाबी गर्दै सांसद शर्माले पार्टीको रूपान्तरण आफू नेतृत्वको जनमुखी सरकार निर्माण गरी जनताको भरोसा योग्य पार्टी निर्माण गर्नुपर्ने आफ्नो प्रस्ताव रहेको पनि स्पष्ट गर्नुभयो। नीतिमा प्रष्ट हुनुपर्छ र आफू सम्मिलित सरकारलाई सुशासन डेलिभरी सहित जनमुखी बनाउनुपर्छ। नसके कांग्रेसका लागि आउने दिनहरू कठिन छन्। आदरणीय साथीहरू, लोकप्रियतावादीहरू र अतिवादीहरू अहिले नेपाली कांग्रेसका मुख्य चुनौती हुन्। कांग्रेसले जनप्रिय जनताको भरोसायोग्य पार्टी बनाउने र आफ्नो नेतृत्व जनमुखी सरकार निर्माण गर्ने कुरामा विलम्ब गर्नु हुँदैन। अप्राकृतिक गठबन्धनका कारण नेपाली कांग्रेस अहिले जनताप्रतिको जिम्मेवारीबाट विमुख भइरहेको भनेर जनताले प्रश्न उठाइरहेका छन्। सांसद शर्माले वर्तमान गठबन्धनको अन्त्य गरी सरकार निर्माणको ढाँचा बदल्ने कुरामा कांग्रेसले व्यवस्था गर्न नमिल्ने जिकिर गर्नुभयो। राष्ट्रिय गौरव एवं रणनीतिक महत्वका साथै बहुप्रतीक्षित काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको करिब 31% काम सकिएको भनिएको छ। बन्छ भन्ने विश्वास नै हराउँदै गएको द्रुत मार्ग आयोजना माघ मसान्तसम्म 30.96% भौतिक र 31.57% वित्तीय प्रगति भएको छ। राष्ट्रिय गौरव एवं रणनीतिक महत्वको साथै बहुप्रतीक्षित काठमाडौँ तराई मधेस द्रुत मार्ग आम नेपाली विशेष गरेर काठमाडौँ उपत्यकामा बस्नेहरूका लागि एउटा सपना नै भएको छ। 2074 जेठ 14 गते प्रधानमन्त्री प्रचण्डले बाराको निजगढमा शिलान्यास गरे यता अनेकौं बाधा व्यवधान र समय सीमा पार गर्दै यो द्रुत मार्ग बनाउन बल्ल 31% काम सकिएको हो। मुआब्जा वितरण तथा जग्गा अधिग्रहण हुन बाँकी खोकना क्षेत्र र अदालतमा मुद्दा परेका ठेक्का प्रक्रियामा बाहेक कामको प्रगति सन्तोषजनक रहेको नेपाली सेनाको भनाइ छ। तोकिएको समय 2083 चैतसम्ममा आयोजनाको काम सम्पन्न गर्ने लक्ष्यका साथ काम अघि बढ़िरहेको सेनाको भनाइ छ। 2074 साउन 27 गते सडक विभागबाट नेपाली सेनालाई आयोजना हस्तान्तरण भएको र सोही वर्ष मंसिरदेखि नेपाली सेनाको जनशक्ति तथा राष्ट्रिय स्तरका निर्माण व्यवसाय मार्फत द्रुत मार्गको ट्र्याक निर्माणको काम थालिएको हो। करिब 71 किलोमिटर लम्बाई रहेको यो आयोजना काठमाडौँमा 4.6, ललितपुरमा 9, मकवानपुरमा 49.70 र बारामा 7.6 किलोमिटर पर्दछ। आयोजनाको कुल 13 निर्माण प्याकेज रहेकोमा प्याकेज नम्बर 1 देखि 7 र 10 को खरिद प्रक्रिया सम्पन्न भई कार्यान्वयनको चरणमा छ। प्याकेज नम्बर 8 ख, 9 क र 9 ख को भने खरिद प्रक्रिया नै विवादित छ। पटक पटक ठेक्का आह्वान गर्दा पनि यी 4 प्याकेजको खरिद प्रक्रिया
टुङ्गिन सकेको छैन। अहिले यसको मुद्दा पाटन अदालतमा विचाराधीन छ। त्यसैगरी प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना क्षेत्रमा द्रुत मार्गको सुरु बिन्दु निर्धारण, सो क्षेत्रको सवारी आवागमन व्यवस्थापन र जग्गा अधिग्रहण विवाद समाधान गर्न बाँकी छ। यही कारणले सो क्षेत्रमा आयोजनाको खरिद प्रक्रिया सुरु हुन सकेको छैन। अहिले आयोजनाको करिब 95% प्याकेज कार्यान्वयन तथा खरिद प्रक्रियामा गइसकेको बताइन्छ। मुख्य गरी सुरुङ मार्ग र पुल निर्माणको काम धमाधम भइरहेको छ। अहिले निर्माणाधीन 3 सुरुङ मार्गको कुल लम्बाई 6.415 किलोमिटर मध्ये 4.325 किलोमिटर अर्थात् 67.3% खन्ने काम सकिएको छ। एउटा सुरुङ मार्गमा हरेक दिन औसत 3 मिटर हाराहारी खन्ने काम भइरहेको छ। आयोजनाको 6 स्थानमा सुरुङ मार्ग छन्। सबै सुरुङ मार्गको कुल लम्बाई 10.5 किलोमिटर छ। त्यसैगरी आयोजनामा कुल 89 पुल बन्नेछन्। यसको कुल लम्बाई करिब 13 किलोमिटर हुनेछ। हालसम्म ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका प्याकेज नम्बर 1 देखि 7 सम्मका पुल अन्तर्गत रहेका कुल 2.802 फाउन्डेसन पाइल मध्ये 1.665 पाइल निर्माण कार्य सम्पन्न भइसकेको आयोजनाले जनाएको छ। द्रुतमार्गको सडकको चौडाई पहाडी भूभागमा 25 मिटर र तराई भूभागमा 27 मिटर रहेको छ। आयोजना निर्माणका लागि अधिग्रहण गर्नुपर्ने कुल 15,416 रोपनी जग्गा मध्ये सरकारी जग्गा 10,244 र व्यक्तिगत जग्गा 5,172 रोपनी रहेको छ। आयोजनाका लागि हालसम्म कटान गरिएका रुखको बदलामा 1:25 का दरले वृक्षारोपण गरिएको सेनाले जनाएको छ। आयोजनाका लागि कुल 7,04,440 बिरुवा रोप्नुपर्नेमा हालसम्म जम्मा 7,05,552 बिरुवा रोप्ने कार्य सकिएको छ। यो आयोजनाको प्रस्थान बिन्दु खोकना हो भने अन्तिम बिन्दु निजगढ हो। विक्रम सम्वत 2078 वैशाख 31 गते प्याकेज नम्बर 1 र 2 को निर्माण व्यवसायीसँग पहिलो अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट सम्झौता भई जेठ 31 गतेदेखि निर्माण सुरु भएको हो। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तले नेपालमा दिगो विकास लक्ष्य हासिल गर्न सरकारले बजेटको व्यवस्था गर्न नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित दिगो विकास लक्ष्य सम्बन्धी एक कार्यक्रममा पन्तले दिगो विकास लक्ष्य हासिल हुने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। दिगो विकास लक्ष्य हासिल गर्नका लागि नेपालमा सन्तुलित बजेट नहुनुका साथै काम गर्ने तौर तरिका पनि नभएको सभापति पन्तले बताउनुभयो। सभापति पन्तले प्रदेश र स्थानीय तहमा त बजेट जथाभावी खर्च गर्ने परिपाटी नै बसेको जिकिर गर्नुभयो। उहाँले पछिल्लो समय राजनीतिक दलहरूले दिगो विकास लक्ष्य हासिल गर्नुपर्छ भन्ने मान्यतालाई अंगीकार गरे पनि त्यसअनुसार तीव्रता दिन अग्रसर नभएको टिप्पणी गर्नुभयो। हामीले प्रदेशमा पनि गएर हेरेको त 79-70% पनि 0.1 मा त फेरि प्रदेशले पनि काम गरेर रहेछ भनेपछि हाम्रो यहाँनिर समस्या भयो। ठिक दिगो विकास सबैको मुखमा बस्यो तर फेरि काम गर्ने तौर तरिका मिलिरहेको छैन। सन्तुलित हिसाबले त्यहाँ काम भएन। 17वटा लक्ष्यभित्रको सन्तुलन पनि भएन। लैङ्गिक समानताको हिसाबले पनि ती बजेटहरू सन्तुलन भएन। प्रादेशिक सन्तुलन पनि भएन। थुप्रै तरिकाले त्यहाँ फेरि सन्तुलन समस्या भयो। हामीले सुन्छौँ मन्त्रीको जिल्ला मात्रै कार्यक्रम पर्यो अरे बजेट पर्यो भन्छौँ प्रधानमन्त्रीको मात्रै पर्यो अरे भन्ने कुरा यही हो। असन्तुलित भयो। तर हामीले यी विषयहरूमा अलिकति काम गर्नुपर्ने कुराहरू छँदैछ। हामी फेरि सँगसँगै छौँ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य मीन शाहीले सरकार र संसदीय समितिले गैर सरकारी संस्थाहरूलाई अंकुश लगाउने गतिविधि गरिरहेको आरोप लगाउनुभयो। उहाँले संविधानले गैर सरकारी संस्थाहरूलाई पनि नागरिकको पक्षमा काम गर्ने अधिकार दिएको भए पनि सरकार त्यसमा अंकुश लगाउन अग्रसर रहेको टिप्पणी गर्नुभयो। राजनीतिक दल खोल्ने अधिकारको सँगसँगै नागरिक संस्थाहरू खोलेर नागरिकहरू सङ्गठित हुन पाउने
उनीहरूले आफ्नो विचारहरूलाई सङ्गठित रूपले जनताको बिचमा लाउनु पर्ने, उनीहरूले आफ्नो उद्यमशीलता गर्न पाउनुपर्ने, उनीहरूले आफ्ना नाराहरू प्रबोधन गर्न पाउनुपर्ने, आफ्ना विचारहरू जनताको बिचमा लाउनु पर्ने अधिकार संविधानले दिएको छ। हामी नेपाल सरकारलाई आग्रह गर्न चाहन्छौँ गलत काम गरेको मान्छेलाई कारबाहीमा नपार्ने भने। नेपालमा कुन चाहिँ एनजिओको मान्छे छ जसले सार्वजनिक जग्गा हडपेर खाएको होस्, जसले लाखौँ करोडौँको भ्रष्टाचार गरेर उजेल जानु परेको होस्। गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष रामप्रसाद सुवेदीले भ्रष्टाचारका कारण दात्री निकायहरू नेपालमा सहायता गराउन समस्यामा परिरहेकाले यसको नियन्त्रणमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। करप्सनको कुरा गर्यो भनेदेखि दिनदिनै मिडियामा ठुल्ठुला अक्षरमा करप्सनका कुराहरू आएको छ। यसले पनि चिन्ता बनाएको छ र अन्तर्राष्ट्रिय जगतलाई पनि यसले असर पार्छ। अघि हाम्रो सचिवज्यूले चाहिँ लगानीको लागि रिक्वेस्ट गर्नुभयो। यहाँ आउने हडल्सहरू छ लगानीमा, विदेशी अनुदान आउँदा त यहाँ 11-12वटा 15वटा हडल्सहरू भएर दात्री निकायका मान्छे पछाडि फर्किन्छ भनेदेखि यहाँ चाहिँ लगानी गरेर अनि त्यसपछि म रिटेल लान्छु भन्ने चाहिँ कम्पनीहरू कसरी आउन सक्छ? यो हडललाई कसरी पार गर्ने, यो कुरा पनि एउटा महत्त्वपूर्ण छ। अध्यक्ष सुवेदीले गैर सरकारी संस्थाहरूलाई नियन्त्रण गर्ने सरकारको नीतिप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। सरोकारवालाहरूले सामाजिक सुरक्षाको विषयलाई बढी प्राथमिकतामा राखेर कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। सरोकारवालाहरूले श्रमिकहरूको समृद्ध जीवनको आधार सामाजिक सुरक्षा भएकाले सरकारको प्राथमिकतामा रहनुपर्ने बताएका हुन्। उनीहरूले सामाजिक सुरक्षा सबैका लागि आवश्यक पर्ने भएकाले प्रत्येक श्रमिकको समृद्ध जीवनको आधार सामाजिक सुरक्षालाई बनाउनु पर्ने उल्लेख गरेका छन्। सामाजिक सुरक्षाको विषय अहिलेको वातावरणीय जुन प्रभाव, जुन जस्ट ट्रान्जिसनको विषय, क्लाइमेट क्राइसिसका विषयहरू, जेन्डरका विषयहरू लगायत धेरै विषयहरू, जो अनौपचारिक श्रमका विषयहरू जो श्रमसँग सम्बन्धित छ, ती विषयहरूलाई नेपाल ट्रेड युनियन काङ्ग्रेस लगायत संयुक्त ट्रेड युनियन समन्वय केन्द्रसँग जोडिएका अन्य ट्रेड युनियनहरूले यहाँ आफ्ना मुद्दाहरूमा बहस चलाइराखेका छन्। नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठले कार्यक्रममा सबैका लागि सामाजिक सुरक्षा निश्चित गर्न अभियान सञ्चालन गर्नुपर्ने तर्क गर्नुभयो। उहाँले रोजगारदाताहरूले कानुन मान्नु पर्ने कि नपर्ने भन्ने बारेमा सरकारबाट नियमन हुनुपर्ने माग गर्नुभयो। भन्ने बारेमा श्रमिकहरूलाई पनि एउटा चेतना जगाउनुपर्छ भन्ने हाम्रो मान्यता। दोस्रो कुरो चाहिँ त्यो लागू गर्नका निमित्त नेपाल सरकार आफैले पनि आफ्नो चाहिँ योगदान के गर्ने भन्ने बारेमा चाहिँ योगदानको क्लियर गर्नुपर्छ, सहयोगदानको कुरा गर्नुपर्छ भन्ने कुरा। तेस्रो कुरो चाहिँ लागू गर्ने पक्ष र दिने पक्ष अर्थात् चाहिँ रोजगारदाताहरूले कानुन मान्नु पर्ने कि नपर्ने, कानुन चाहिँ नमानेमा के गर्ने भन्ने सन्दर्भमा पनि नेपाल सरकारले आफ्नो ठाउँबाट अनुगमन गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने चाहिँ मेसेज हामीले दिन खोजेका छौँ। नेपाल ट्रेड युनियन महासंघका उपाध्यक्ष रमेश बडालले सामाजिक सुरक्षाका सवालमा युरोप लगायतका देशहरूले अपनाएका नीति समस्या सामाजिक सुरक्षाको दायरालाई कसरी विस्तार गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। यो सामाजिक सुरक्षा भनेको चाहिँ सबैको लागि आवश्यक पर्छ। यो चाहिँ प्रत्येक श्रमिकहरूको समृद्ध जीवनको लागि आधार हो भन्ने शीर्षकमा हामीले कार्यक्रम राखेका थियौँ। हाम्रो यो कार्यक्रममा नेपाली विभिन्न ट्रेड युनियनका प्रतिनिधिहरू हुनुहुन्थ्यो, सार्क रिजनका विभिन्न देशका ट्रेड युनियनका प्रतिनिधिहरू हुनुहुन्थ्यो। त्यसभन्दा बाहिरपट्टि जाम्बिया, अफ्रिका, कङ्गोदेखि लिएर अब एसिया पेसिफिकमा भियतनामसम्मका साथीहरू पनि हुनुहुन्थ्यो र अनि विशेष गरी युरोपका केही देशहरूका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो र हामीहरूले त्यहाँ विशेष गरी सेयर गरेको भ्यू भनेको विभिन्न देशहरूमा कस्तो खालको सामाजिक सुरक्षा कार्यक्रमहरू चलिरहेको छ। सरोकारवालाहरूले सामाजिक सुरक्षा कामदारहरूका लागि मौलिक हक भएको र मानव अधिकारको रूपमा पनि लिनुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सांसद शङ्कर भण्डारीले कार्बन व्यापारका लागि आवश्यक नीति बनाउन सरकारलाई सुझाव दिनुभएको छ।
दोलखाली पत्रकार समाजको संयोजनमा शनिबार काठमाडौँमा आयोजित हाइड्रोजन र कार्बन व्यापार सम्बन्धी कार्यक्रममा सांसद भण्डारीले सुरक्षित कार्बन बजारका लागि नेपालले त्यसै अनुकूलको नीति कानुन र कार्यविधि बनाउने कुरामा ढिलाइ गर्न नहुने बताउनुभयो। पूर्व वनमन्त्री समेत रहनुभएका भण्डारीले जलवायु परिवर्तनको नकारात्मक असर न्यूनीकरणका लागि सम्बन्धित सबै पक्षले मिलेर काम गर्नुपर्ने आवश्यकता उठाउनुभयो। पेरिस सम्झौतामा सुरक्षित कार्बन बजारमा नेपालले निजी क्षेत्रले सहभागी हुने गरी नियम र कार्यविधि बनाउनु पर्ने वा संशोधन गराउनु पर्नेछ। नेपालले अन्तर्राष्ट्रिय स्तरमा हुने वार्ता र सम्मेलनहरूबाट समेत कार्बन व्यापारलाई उठाउनु पर्ने विषय सन्दर्भ छ। अन्त्यमा नेपाल सरकारले भर्खरै हाइड्रोजन नीति समेत स्वीकृत गरेको छ। यसरी नेपाल आफै कार्बन उत्सर्जनको कारण नभए पनि जलवायु परिवर्तन न्यूनीकरणमा लागिरहेको छ। हामी लागिरहेका छौँ र सबै लागिरहनु पर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले कार्बन व्यापारबाट नेपालले प्रशस्त लाभ पाउन काम गर्ने शैली र लगानीको व्यवस्था मिलाउने काममा ढिलाइ नगर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। वास्तविक कार्बन उत्सर्जन कम गरी कार्बन भुक्तानी पाउन हालको काम गर्ने शैली र राज्यबाट हुने इन्भेस्टमेन्टले पर्याप्त हुन सक्दैन। यसको लागि नेपाल सरकारले वन विनाश रोक्ने र दिगो वन व्यवस्थापन लागू गर्ने पोलिटिकल कमिटमेन्ट र इन्भेस्टमेन्टको प्रतिबद्धता गर्नुपर्ने हुन्छ। सांसद जबराले दिगो वन व्यवस्थापनको काममा राजनीतिक दलहरूले प्रतिबद्धता पनि देखाउनु पर्ने आवश्यक रहेको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति भानुभक्त जोशीले शिक्षा विधेयकमा विद्यालय सञ्चालन सम्बन्धमा 3 तहका सरकारबीच अधिकारमा विवाद भएको बताउनु भएको छ। सभापति जोशीले सरकारले ल्याउन लागेको शिक्षा विधेयकमा 3 तहको सरकारबीच अधिकारीको लडाईले थप समस्या उत्पन्न गरेको बताउनु भयो। उहाँले मुलुक संघीयतामा भर्खरै गएकाले कक्षा 12 सम्मको विद्यालयहरू स्थानीय, प्रदेश र संघीय मातहत कहाँ लैजाने भन्ने विषय जटिल बनेको उल्लेख गर्नुभयो। संविधानले कक्षा 12 सम्मलाई स्थानीय तहले सञ्चालन गर्ने व्यवस्था भए पनि शिक्षकहरू स्थानीय तह मातहतमा जान नचाहेको भन्दै जोशीले विद्यालय शिक्षा सञ्चालन सम्बन्धमा 3 तहका सरकारको अधिकारको विषयमा विवाद कायम रहेको बताउनुभयो। शिक्षा विधेयकमा सबैभन्दा ठूलो चुनौती कक्षा 12 सम्मको विद्यालय सरकारले मात्रै चलाउने वा निजी क्षेत्रलाई पनि दिने भन्ने विषयमा विवाद रहेको बताउनुभयो। तीनटै तहको सरकारको अधिकारको बारेमा पनि निकै ठुलो विवाद छ। कक्षा 12 सम्म लोकल गभर्मेन्टलाई जिम्मा दिने भनेर व्यवस्था गरिएको छ। तर भर्खर हामी यो संघीयतामा भएको हुनाले सम्पूर्ण शिक्षकहरू अथवा यो क्षेत्रमा रहेका पेसामा रहेकाहरू उहाँहरू स्थानीय तहको अन्डरमा जान चाहनुहुन्न र प्रदेश सरकारले पनि आफ्नो अधिकार खोजिरहेको छ। तर सङ्घीय सरकार अहिले हामी यो कानुन बनाउन गइरहेका छौँ। त्यसैले यो पनि अधिकारको लडाईँ पनि सबभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ। त्यसैले गर्दाखेरि यो विषय पनि हामी तपाईहरुबाट अनुभव लिन चाहन्छौँ। सांसद जोशीले कक्षा 12 सम्मको शिक्षा निःशुल्क सञ्चालन गर्ने सरकारको क्षमता नरहेकाले अन्तर्राष्ट्रिय अभ्यासहरू अध्ययन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। नेवा पत्रकार राष्ट्रिय दबुले 6 जना पत्रकारलाई विभिन्न पत्रकारिता पुरस्कार प्रदान गरेको छ। पत्रकार राष्ट्रिय दबुको 12औं साधारण सभाको अवसरमा शनिबार काठमाडौँमा आयोजित समारोहमा ज्ञान ज्योति लक्ष्मी प्रभा स्मृति पत्रकार पुरस्कार माउन्टेन टेलिभिजनका विश्वन्तर साक्यलाई भिक्षु
कुमार काश्यप स्मृति पत्रकारिता पुरस्कार मेट्रो एफएमका उदयन मानधर र ज्ञानदेवी मणि पत्रकारिता स्मृति पत्रकारिता पुरस्कार रामेछापका युवराज श्रेष्ठलाई प्रदान गरिएको छ। त्यसैगरी वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी स्मृति पत्रकारिता पुरस्कार उज्यालो रेडियो नेटवर्कका सिल्भिया राज उपाध्यायलाई ज्यापु फोटो पत्रकारिता पुरस्कार फोटो पत्रकार बुद्ध शरण शाहीलाई र श्रीराम स्मृति पत्रकारिता पुरस्कार भक्तपुरका पत्रकार रेणु त्वाना बासुले पाउनु भएको छ। कार्यक्रममा वक्ताहरूले नेवा समुदायले अधिकार माग्दा साम्प्रदायिक भएको आरोप लाग्ने गरेको भन्दै संकीर्णताबाट माथि उठ्नुपर्ने बताउनुभयो। संविधानले गरेका व्यवस्थालाई हामीले पुरा पूर्ण रूपमा हामीले कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि हामी सबै आदिवासी जनताको योगदान आवश्यक छ। एउटा मन्त्रीले मात्र एउटा सरकारले मात्र सम्भव छैन। यसको लागि नागरिक समाज जागृत हुन आवश्यक छ। हाम्रो बिचको एकता सबभन्दा महत्त्वपूर्ण छ। एउटा नेवारले अर्को नेवारको विरोध गर्ने जो हाम्रो पुरानो प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्य आज आवश्यक छ। कहाँ बिग्रेको सहकारी मिडिया मार्फत लग्यो भाग्यो व्यवस्थापन समितिले खायो भनेर चाहिँ वर्षा गरिदिन्छ, जसको कारणले गर्दाखेरि हामी सबै बिग्रियौँ। त्यसले गर्दाखेरि अरू सहकारीको पैसा निकाल्नु भयो, त्यसले पनि पैसा दिएन। कयौँ मान्छेहरू हामी मध्ये सबैजना चाहिँ यो सहकारी पीडित भइसकेका छ। अझै कुरा गरौँ न, अब ब्याङ्क डुब्नेवाला अवस्था आइसकेको छ। एनआइसी बैंक पनि हेर्नु न, डेली देखाइरहेको छ डेली। अब एनआइसी बैंक डुब्यो, त्यसपछि अरू बैंक डुब्यो भने यो राष्ट्रको कस्तो अवस्था होला। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि यो राष्ट्रले कहाँ लाग्ने भन्ने कुराहरू यो मिडिया मार्फत गर्दो रहेछ क्या। त्यसैगरी सञ्चार माध्यमको समावेशीकरण नेपाल भाषा र संस्कृति प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने वरिष्ठ पत्रकार दण्ड गुरुङ गोरखापत्रका सल्लाहकार सम्पादक उपेश महर्जन र गुठी संस्थानका केन्द्रीय प्रशासक किरण साक्यलाई पनि विशेष सम्मान गरिएको छ। डडेलधुरा सदरमुकाम क्षेत्रमा बौलाहा कुकुरको संख्या अत्याधिक बढ्न थालेको छ। यसका लागि जिल्लामै पहिलो पटक कुकुरलाई रेबिज विरुद्धको खोप लगाउने अभियान सञ्चालन गरिएको छ। केही दिन यता डडेलधुरा सदरमुकाम क्षेत्रमा भुस्याहा कुकुरका साथै घर पालुवा कुकुरमा पनि रेबिज रोगको संक्रमण देखिन थालेको छ। यसको नियन्त्रणका लागि डडेलधुरा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराले रेबिज विरुद्धको खोप अभियान सुरु गरेको हो। जिल्ला पशु सेवा कार्यालयले जो अहिले यो नगरपालिका माथि अन्तर्गत होइन भुस्याहा कुकुरहरूलाई रेबिजको विरुद्ध सुई लगाउने काम एकदम सराहनीय छ। हुनु पनि पर्छ नगरपालिकामा। यो मलाई धेरै राम्रो लागेको छ। यसले त धेरै मान्छे खतरनाक ल्याउँथ्यो रोग कीटाणु होइन। रेबिजको मान्छेलाई पनि अप्ठ्यारो हुन्थ्यो, कसैलाई काट्दियो, बौलिने, पागल हुने त्यस्तै हुन्थ्यो। गोरु बाच्छाहरू छोडेका छन्, सबैलाई टोकियो भने जम्मै रेबिज लाग्छ। यसपालि यो पहिलो पटक यस्तो सेवामूलक कार्य गरेको सुनियो, यो राम्रो थियो। नत्र यो छाडा गाई गोरुलाई देखेर सबैलाई खतरा थियो। जङ्गली जनावरबाट पनि सल्किन्थ्यो, हामीलाई थाहा थिएन, डर थियो। यो कुरा राम्रो हो। कसै सधैँ कुकुरले काट्यो भनेदेखिलाई पनि शङ्काको वातावरण जान्थ्यो। अहिले त्यो गरेको त्यो हुँदा राम्रो लाग्यो। नेपालमा रेबिज रोग सार्ने मुख्य कारक कुकुर हुन्। रेबिजबाट पूर्ण सुरक्षित हुन कुकुरलाई रेबिज विरुद्धको खोप लगाउनु पर्छ। तर नेपालमा अहिले पनि केही घरपालुवा कुकुरलाई मात्र खोप लगाउने गरिएको छ। सदरमुकाममा भुस्याहा कुकुरहरूको बिगबिगीले रेबिज विरुद्धको अभियान थालिएको हो। जिल्लाको अमरगढी नगरपालिका 1, 4, 5 र 6 नम्बर भित्रका 126 छाडा कुकुरलाई रेबिज विरुद्ध खोप लगाइएको छ। हाम्रो डडेलधुरा जिल्लामा यही माघ 15 गते एउटा कुकुरमा रेबिज आउटब्रेक भएको हामीले भेट्टा थियौँ र त्यसले कुकुर पोजिटिभ देखा। त्यसपछि अनि अस्ति 17 गते 18 गते एउटा कुकुरको अर्को कुकुर पनि त्यसै रेबिजै लागेको हो कि भनेर त्यहाँ चाहिँ माइजौ चमाबीको आँगनमै मारेको फेला पार्यो। त्यसलाई पनि हामीले तुरुन्तै यहीँ लिएर त्यसको पनि हामीले स्याम्पल लिएर हिजो धनगढी स्याम्पल पठाएको छौँ। त्यसको स्याम्पलको रिपोर्ट आउन बाँकी छ। र अब यो डडेलधुरा जिल्लामा यो छाडा कुकुरहरू छ्यापछ्याप्ती रहेको हुँदा ती कुकुरहरूबाट जुन मानिसमा रेबिज रोगको सङ्क्रमण हुन सक्ने प्रबल सम्भावना
रहेकोले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराको संयोजन र अमरगढी नगरपालिकाको भेटेरिनरी शाखा संघको सहकार्यमा कुकुरहरूलाई रेबिज विरुद्धको खोप अभियान थालिएको हो। तर जिल्लाभरिका सबै कुकुरलाई खोप दिनुभन्दा बन्ध्याकरणको विकल्पमा पनि ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। चितवनको भरतपुर विमानस्थल विस्तार प्रक्रिया अघि बढेको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको अध्यक्षतामा बसेको बैठकले विमानस्थल विस्तारको प्रक्रिया तत्काल अघि बढाउने सहमति गरेको हो। नगर प्रमुख दाहाल, उपप्रमुख चित्रसैन अधिकारी, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितको बैठकले विमानस्थल विस्तारको काम र घोडाको प्रजनन केन्द्र शक्तिखोरमा स्थानान्तरण गर्ने कार्य एकसाथ अगाडि बढाउने निर्णय गरेको छ। विमानस्थल विस्तारका लागि सर्वे गरी डिजाइन गर्ने काम सोमबारबाट सुरु गरेर 1 हप्ताभित्रै सक्ने भनिएको छ। सर्वे रिपोर्ट आएपछि डिजाइन अनुसार बजेट सुनिश्चित गरेर विस्तारको काम अघि बढ्नेछ। यस्तै समग्र विमानस्थल विस्तार सहजीकरणका लागि ज्ञान सेना र महानगरको प्रतिनिधि सम्मिलित सहजीकरण समिति गठन गर्ने सहमति पनि भएको छ। विमानस्थल विस्तारका लागि थप 19 बिघा जमिन आवश्यक पर्छ। अहिले 1200 मिटरको धावन मार्ग उत्तर पश्चिमतर्फ 412 मिटर विस्तार गर्ने योजना क्यानको छ। यसअनुसार विमानस्थलको धावन मार्ग कम्तीमा 1500 मिटरको बनाउनु पर्नेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। राष्ट्रिय गौरवको हुलाकी सडक आयोजना अन्तर्गत निर्माणाधीन नेपालगञ्ज गुलरिया सडक खण्डको स्थलगत अनुगमन गर्दै मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षमा पनि हुलाकी राजमार्गलाई प्राथमिकता दिएर पर्याप्त बजेट विनियोजन गरेको दावी गर्नुभयो। मन्त्री ज्वालाले अनुगमनका क्रममा सडक खण्डको निर्माण तीव्र रूपमा अघि बढेको बताउनुभयो। उहाँले 3 वर्षका लागि 2 अर्ब 78 करोड सम्झौता भएकोमा 1 वर्षमै करिब 50% काम सम्पन्न भइसकेकाले आगामी 1 वर्षभित्र सम्पूर्ण निर्माणको काम सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्थानीयहरूको गुनासो बजेट अभाव भयो भन्ने रहेको भन्दै सरकारले बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाउनुभयो। अनुगमनमा हामी सम्बन्धित सबै पक्ष सँगसँगै छौँ, अर्थात् मन्त्रालयको तर्फबाट, विभागको तर्फबाट अथवा चाहिँ आयोजना प्रमुख, आयोजना कार्यालयका साथीहरू र निर्माण व्यवसायी हामी सबै सँगसँगै चाहिँ नेपालगञ्ज मैनापोखर गुलरिया हुलाकी राजमार्गको अनुगमन गरेका छौँ। र वास्तवमा हुलाकी राजमार्ग भनेको नेपालको एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजना नेपाल सरकारको प्राथमिकतामा छ, उच्च प्राथमिकतामा छ र हामीले यही आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा पनि हुलाकी राजमार्गलाई चाहिँ प्राथमिकता दिएर बजेट पनि पर्याप्त नै विनियोजन गरेका छौँ। अब अहिले मन्त्री ज्वालाले नेपालगञ्ज गुलरिया सडक खण्डमा निर्माण व्यवसायीलाई दिन बाँकी रहेको भुक्तानीका लागि अर्थ मन्त्रालयमा बजेट माग गरिएकाले कामलाई निरन्तरता दिन आग्रह गर्नुभयो। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका अनुसार मूल्य अभिवृद्धि कर बाहेक 2 अर्ब 78 करोड 41 हजारमा 2082 मङ्सिर 27 गते सम्पन्न गर्ने गरी गत वर्ष माघ 25 देखि शर्मा एन्ड कम्पनीले काम सुरु गरेको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रखर आलोचक तथा विपक्षी नेता एलेक्सी नभाल्नीको जेलमा मृत्युबारे छानबिन गर्न राष्ट्रसङ्घ र विश्वका
प्रमुख शक्ति राष्ट्रका नेताहरूले माग गरेका छन्। रुसमा पछिल्लो दशक सबैभन्दा प्रखर प्रतिपक्षी नेताको छवि बनाएका नाभाल्नीको जेलमा निधन भएको शुक्रबार साँझ भए लगत्तै अन्तर्राष्ट्रिय स्तरबाट छानबिनको माग गरिएको हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हिरासतमा भएको भनिएको नाभाल्नीको मृत्युको परिस्थितिबारे पूर्ण विश्वसनीय तथा पारदर्शी छानबिन हुनुपर्ने माग गर्नुभएको छ। यसैगरी राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले स्वतन्त्र निकाय मार्फत घटनाको छानबिन हुनुपर्ने माग गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले घटनाका लागि रुसी राष्ट्रपति पुटिन जिम्मेवार रहेको दाबी गर्दै यसको निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भएको छ। पुटिनका प्रखर आलोचक नाभाल्नीको वीरताको प्रशंसा गर्दै बाइडेनले सन् 2020 मा 20 दिएपछि नाभाल्नी निर्वासनमा देश बाहिर रहन सक्ने भने पनि त्यसो नगरेको बताउनुभयो। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले नाभाल्नीको मृत्यु पुटिनको क्रूरताको सङ्केत भएको प्रतिक्रिया दिनुभयो। जर्मनी र बेलायतले नाभाल्नीको मृत्युबारे छानबिन हुनुपर्ने माग गरेका छन्। नाभाल्नी सन् 2021 को फेब्रुअरीमा 2014 मा सुनाइएको सजाय उल्लङ्घन गरेको आरोपमा जेल सजाय भोगिरहेका थिए। उनलाई सन् 2020 मा आफ्नो अवस्थाबारे प्रहरीलाई नियमित खबर नगरेको आरोप लगाइएको थियो। इजिप्टले गाजापट्टिको युद्धग्रस्त प्यालेस्टाइनी एन्क्लेभमा 2 लाख टन मानवीय सहायता पठाएको छ। इजिप्टका सामाजिक एकता मन्त्रीले गाजापट्टिको युद्धग्रस्त प्यालेस्टाइनी एन्क्लेभमा 2 लाख टन मानवीय सहायता पठाएको जानकारी दिनुभएको हो। मन्त्रीले इजिप्टको राजधानी काइरोमा रन फर गाजा म्याराथनमा भाग लिने क्रममा उक्त टिप्पणी गर्नुभयो, जसले गाजामा प्यालेस्टाइनीहरूको लागि चन्दा उठाउन 10,000 सहभागीहरूलाई आकर्षित गरेको थियो। एल कवागले रसद सेवाहरू व्यवस्थित गर्न, आपूर्ति श्रृङ्खला विस्तार गर्न र लगभग 37 देशहरूबाट प्राप्त सहायता भण्डारण गर्न इजिप्टियन रेड क्रिसेन्टको भूमिकाको प्रशंसा गर्नुभयो। लगभग 2 लाख टन सहायता गाजाका लागि प्रदान गरिएको कुल राहत आपूर्तिको 60% हो। इजरायलले गत वर्ष अक्टोबर 7 देखि गाजामा हमास विरुद्ध ठूलो सैन्य अभियान चलाउँदै आएको हो। दक्षिण इजरायलमा आन्दोलनको हमलापछि लगभग 1200 जनाको मृत्यु भएको छ। इजरायली नाकाबन्दी र गाजाको बमबारीले अहिलेसम्म 28,775 प्यालेस्टाइनीको ज्यान लिइसकेको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब पालो खेल समाचारको। स्पेनिस ला लिगा फुटबलमा एथलेटिको मैड्रिडले शानदार जित निकालेको छ। खेलमा एथलेटिको मैड्रिडले लास पाल्मसलाई 5-0 गोल अन्तरले पराजित गरेको हो। एथलेटिकोको जितमा मार्कस लोरेन्ट एन्जल कोरेराले 2 गोल गर्दा मेफिस डिपेले 1 गोल थपेका थिए। घरेलु मैदानमा लोरेन्टले 15 मिनटमा गोल गर्दै एथलेटिकोलाई अग्रता दिलाएका हुन्। 20 मिनटमा लोरेन्टले नै व्यक्तिगत दोस्रो गोल गर्दा एथलेटिको 2-0 अघि बढेको थियो। 47 मिनटमा कोरेलाले व्यक्तिगत पहिलो र 62 मिनटमा दोस्रो गोल गरेपछि एथलेटिको मैड्रिड 4-0 गोलले अघि रहेको थियो। 87 मिनटमा डिपेले गोल गरेपछि 5-0 को सहज जितका साथ स्पष्ट 3 अङ्क लिन सफल भयो। जितपछि एथलेटिको मैड्रिड 25 खेलबाट 51 अङ्कका साथ तेस्रो स्थानमा रहँदा पराजित भएको लस पाल्मस 35 अङ्कका साथ 8औं स्थानमा रहेको छ। विश्वकप लिग 2 एकदिवसीय क्रिकेटमा नेपालले बलियो टोली नेदरल्यान्ड्समाथि 9 विकेटको फराकिलो जित हात पारेको छ। स्पिनरको साथ पाएपछि नेपालले नेदरल्यान्ड्समाथि यादगार जितसँगै घरेलु मैदानमा जारी लिग 2 मा पहिलो जित आत्मसात गरेको हो। गत बिहीबार नामिबियासँग 4 विकेटको हारबाट नेपालले विश्वकप लिग 2 को दोस्रो संस्करण सुरुवात गरे पनि शनिबार विजय हात पारेको हो। विश्वकप लिग 2 एक दिवसीय क्रिकेटको त्रिदेशीय श्रृङ्खलाको दोस्रो खेलमा स्पिनर चम्केपछि नेपाली बलियो टोली नेदरल्यान्ड्सलाई पनि हारबाट सुरुवात गर्न बाध्य बनायो। पाट ट्राइमर स्पिनर कुशल भुर्तेलले 4, स्पिनर ललित नारायण राजवंशीले 2 तथा कप्तान रोहित कुमार पौडेलले 1 विकेट लिए।
नेपालको उत्कृष्ट बलिङ सामु डच टोली 39औं ओभरमा 137 रनमै समेटियो। जवाबमा नेपालले 15.2 ओभरमै मात्र 1 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। ओपनर आसिफ शेख र अनिल शाहले अर्धशतक पूरा गर्दै सहज जित दिलाए। अनिलले 57 रन र आसिफले 54 रन छोडे। यी दुईले दोस्रो विकेटका लागि 105 रनको साझेदारी गरे। आसिफले 45 बलमा 8 चौका र 1 छक्का गरे। अनिलले 36 बलमा 6 चौका र 4 छक्का प्रहार गर्दै आक्रामक ब्याटिङ गरे। लामो समयपछि राष्ट्रिय टोलीमा फर्किएका अनिलले पछिल्ला 2 हप्तामा दोस्रो अर्धशतक बनाएका हुन्। क्यानाडासँगको श्रृङ्खलामा उनले 1 शतक र अर्धशतक बनाइसकेका छन्। अर्का ओपनर कुशल भुर्तेलको आक्रामक ब्याटिङसँगै नेपालले राम्रो सुरुवात पायो। भिभियन किङमाले कुशललाई 28 रनमा आउट गरे। यद्यपि उनी आउट हुँदा नेपालले 2.5 ओभरमै 36 रन बनाइसकेको थियो। 11 बलमा कुशलले 2 चौका र 3 छक्का प्रहार गरे। डच बलरले नेपाली ब्याटरलाई खासै चुनौती दिन सकेनन्। कप्तान स्कट एडवार्डले प्रयोग गरेका सबै बलर महँगा साबित भए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्स सुरुदेखि नै दबावमा रह्यो। खाता नखोल्दै ओपनर गुमाएको नेदरल्यान्ड्स 39औं ओभरमा 137 रनमै अल आउट भयो। ओपनर द्वय मिकाइल लेभिटले 0मा र म्याक्स ओडवुड 10 रनमा आउट भए। तीव्र गतिका बलर सुम्पाल कामीले इनिङ्सको तेस्रो बलमा लेभिटलाई देव खनालबाट क्याच गराउँदै राम्रो सुरुवात दिलाए। 6औं ओभरमा म्याक्स भीम सार्कीद्वारा रन आउट भए। 5.6 ओभरमा नेदरल्यान्ड्स 18-2 को नाजुक अवस्थामा पुग्यो। स्पिनर ललित नारायण राजवंशीले तेस्रो र चौथो विकेट लिए। कप्तान स्कटले इनिङ सम्हाल्ने प्रयास गरे। उनले 5औं विकेटका नोआ क्रोससँग 30 रनको साझेदारी गरे। उत्कृष्ट फिल्डिङ गरेको नेपालले दोस्रो रन आउट गरायो। कुशल मल्लले क्रोसलाई 12 रनमा रन आउट गरेसँगै डच टोली 97-5 को अवस्थामा पुग्यो। थप 4 रन जोड्दा डच टोलीले 2 विकेट गुमायो। कुशल भुर्तेलले वेस्ले बेरेसीलाई 0मा नै पवेलियन फर्काए। लगतै कप्तान रोहित कुमार पौडेलले शरीर अहमलाई 1 रनमै आउट गरे। त्यसपछि कुशलले लगातार दबाव बनाए। उनले आयन दत्तलाई 10 रन र कप्तान स्कटलाई 33 रनमा पवेलियन फर्काउँदै ठूलो सफलता दिलाए। 10औं विकेट पनि उनकै नाममा रह्यो। कुशलले भिभिएनलाई 2 रनमा विकेट किपर आसिफद्वारा क्याच गराए। उनले 7 ओभरमा 20 रन खर्चदै 4 विकेट लिए। अलराउन्ड प्रदर्शन गरेका कुशल म्यान अफ द म्याच समेत भए। स्पिनर ललित नारायणले 10 ओभरमा 32 रन र कुशल मल्लले 7 ओभरमा 1 मेडन सहित 19 रन मात्रै खर्चिँदै किफायती बलिङ गरे। नेपालले अब तेस्रो खेल नामिबियासँग आगामी बुधबार खेल्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। हल्ला विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सर्वहारा वर्गको पार्टी भनेर दाबी गर्ने माओवादी केन्द्रको विधान अधिवेशनमा जनतासँग जोडेका मुद्दामा प्रवेश नै भएन, जननेताहरूको व्यवस्थापन गर्नमै केन्द्रित। प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौती भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। भावी दिशा निर्देशका लागि स्पष्ट मार्गचित्र कोर्नुपर्नेमा जोड। विश्व जलवायु न्याय सम्बन्धी काठमाडौँ घोषणापत्र जारी। पर्वतीय क्षेत्रको विकासलाई प्राथमिकता राख्न विश्व समुदायको ध्यान आकर्षण। जलवायु न्यायको पहुँचमा जोड। हावा फैलाएर वित्तीय सङ्कट ल्याउने प्रयास भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी। असामाजिक प्रवृत्तिलाई कारबाही गर्न ढिलो नगर्ने प्रश्नोक्ति। बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम 31%। 2083 सालको चैत्रभित्रमा पूरा गर्ने लक्ष्य भने अझै चुनौतीपूर्ण। रुसी राष्ट्रपति पुटिनका कट्टर आलोचक विपक्षी नेता नभाल्नीको मृत्युबारे विश्वव्यापी चासो।
रुसी हिरासतमा भएको शङ्कास्पद घटनाको छानबिन गर्न अन्तर्राष्ट्रिय माग। र स्पेनिस ला लिगा फुटबलमा एथलेटिको माड्रिडको शानदार जित। एथलेटिको माड्रिडसँग लास पाल्मस 5-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।